लुम्बिनी 132 केभी प्रसारण लाइन आयोजना सम्पन्न भएको छ। रूपन्देहीको भैरहवा क्षेत्रको विद्युत आपूर्तिमा सुधार र प्राविधिक चुहावट नियन्त्रणका लागि योगीकोटी बुटवालबाट महिनैयासम्मको 132 केभी डबल सर्किट प्रसारण लाइन सम्पन्न भएको हो। यो आयोजनाको सोमबार ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री पम्पा भुसालले प्रसारण लाइनको उद्घाटन गर्नुभएको हो। मन्त्री भुसालले आन्तरिक रूपमा खपत गरेर बढी भएको विद्युत अन्तर्राष्ट्रिय बजारमा बिक्री गरी आत्मनिर्भर अर्थतन्त्र निर्माण गर्ने लक्ष्यका साथ काम भइरहेको बताउनुभयो। विद्युत नपुगेको ठाउँमा 2 वर्षभित्र विद्युत पुर्याउने र पुगेको ठाउँमा पूर्वाधार निर्माण गरी गुणस्तरीय र भरपर्दो विद्युत आपूर्तिका लागि काम गरिरहेको उहाँले जानकारी दिनुभयो। त्यसले योगदान गर्छ भने चाहिँ कृषि उत्पादन र कृषि उत्पादकत्वमा अझ त्यसमा आधुनिक औजार प्रविधि मल र बिउ गर्दाखेरि चाहिँ हामी 2, 3, 4, 5 गुणा पनि बढी कृषि उत्पादन गर्न सक्छौँ। त्यसैले कृषिमा पनि त्यत्तिकै जोड छ। एउटा कुरा चाहिँ मैले भन्नुपर्छ, यो माछा जोन हो, म जनकपुरको धनुषा पनि गएको थिएँ, त्यहाँ कृषिलाई उद्योगमा हालिएछ, माछा फार्मलाई चाहिँ उद्योगका रूपमा चाहिँ परिभाषित गरिएको र उद्योगलाई लाग्ने चार छ। हामी वर्षमा एकचोटि मात्रै विद्युत महसुलको कानुनता जम्मा पुनरावलोकन गर्न पाउँछौँ। हामी यो वर्षको गत वर्ष कार्तिकमा पुनरावलोकन भएर मङ्सिर नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले प्रसारण लाइनबाट बुटवल भैरहवा क्षेत्रको विद्युत आपूर्तिमा सुधार भएको र उद्योगहरूलाई मागे जति विद्युत दिन सकिने अवस्था बनेको बताउनुभयो। बुटवल सब स्टेसन मात्रै विद्युत आपूर्ति दिँदा विगतमा समस्या रहेको उल्लेख गर्दै उहाँले अब यस क्षेत्र विद्युत हब बनेको र वितरण प्रणालीमा सुधार भएको जानकारी दिनुभयो। विद्युत हामीले खेर फाल्ने होइन, बढी भएको विद्युत बिक्री नै गर्ने हो र आजको दिनमा भन्दाखेरि करिब करिब 10 करोडदेखि 12 करोड प्रतिदिनको विद्युत हामी बिक्री गरिरहेका छौँ इन्डियामा। यो हाम्रो लागि हिजो 10 मेगावाट पनि खोज्नलाई हामी इन्डिया बोक्थ्यौँ, 10 मेगावाट थप्नलाई पनि हामी धेरै ठाउँ गुहार गर्नुपर्ने अवस्था थियो भने अहिले हामी कसरी बिक्री गरौँ, 10 मेगावाट पनि कसरी बढी बिक्री गरौँ भनेर हामी अगाडि बढिरहेको अवस्था छ। यो प्राधिकरणले बुटवल सब स्टेसनबाट मैनैया सब स्टेसनसम्मको 18 किलोमिटर लामो बुटवल लुम्बिनी प्रसारण लाइनमा विद्युत प्रवाह चार्ज गरी यसअघि नै सञ्चालनमा ल्याएको हो। प्रसारण लाइन निर्माण सम्पन्न भएसँगै करिब 200 मेगावाट विद्युत उत्पादन हुन सक्ने पूर्वाधार तयार भएको हो। मैनैयामा 132, 33 र 11 केभीको सब स्टेसन निर्माण गरिएको छ। सब स्टेसनमा 45 MVA क्षमताका 2 वटा पावर ट्रान्सफर्मर र 33 र 11 केभी 16 MVA पावर ट्रान्सफर्मर रहेका छन्। यो प्रसारण लाइन सञ्चालनमा आएसँगै बुटवल भैरहवा क्षेत्रको विद्युत आपूर्तिमा सुधार हुने र उद्योगलाई मागे जति विद्युत दिन सकिने आयोजनाका प्रमुख हरिप्रसाद पाण्डेले बताउनुभयो। स्थानीय रूपमा विद्युत आपूर्तिका लागि मैनैया सब स्टेसनबाट 33 केभीका 10 वटा फिडर निकालिनेछ। त्यसमध्ये 4 वटा फिडरको लाइन तानिएको पाण्डेले बताउनुभयो। आयोजनाका अनुसार हाल भैरहवा क्षेत्रमा औद्योगिक र गार्हस्थ प्रयोगमा करिब 60 मेगावाट विद्युत आपूर्ति भइरहेको छ, जबकि उद्योग क्षेत्रको मात्रै 90 मेगावाटको माग छ। आयोजना सम्पन्न हुन साथ 90 मेगावाट विद्युत तत्कालै आपूर्ति गर्ने योजनामा आयोजना छ। पछि माग थप भएमा 200 मेगावाट विद्युत मैनैया सब स्टेसनबाट उपलब्ध गराउन सकिनेछ। भैरहवामा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल, बुद्ध जन्मस्थल लुम्बिनी, भैरहवा लुम्बिनी औद्योगिक करिडोर लगायतमा विद्युत विस्तार र स्तरोन्नतिका लागि प्रसारण लाइन विस्तार थालिएको थियो। प्रसारण लाइन बनेपछि ती क्षेत्रमा पर्याप्त विद्युत पुग्नेछ। 18 किलोमिटर प्रसारण लाइनमा 57 वटा टावरको निर्माण गरिएको छ। बुटवल बजार क्षेत्रमा 132 केभी प्रसारण लाइनलाई 2 किलोमिटर भूमिगत गरिएको छ।